अब टक्सिकेसनको कुरा गर्नु तपाईँले बडीमा टक्सिकेसन कसरी हुन्छ यस जे भए पनि त्यसले चाहिँ टक्सिक डिपोजिट गर्ने हो बडीलाई चाहिँ हैन टक्सिकेट चाहिँ गराउने हो हैन यो टक्सिकेट कसरी हुन्छ त अब जस्तै रिसाइरहेको बेला लामो हामी चाहिँ रिस चाहिँ फेरि राखेका हुन्छौँ तर केमिकल त चाहिँ डिफ्रेन्ट रिलिज भइरहेको हुन्छ हाँसिरहेको बेला त स्ट्रेसको हर्मोन त रिलिज भइरहेको हुँदैन रिसाइरहेको बेला चाहिँ अब हामी लगातार रिसायो भनेको त अब भित्र त थुप्रो चाहिँ हाम्रो सेलहरू त मर्छ नि त्यो सेल मरिसकेपछि सेललाई त चाहिँ शरीरबाट बाहिर निकाल्नु पर्यो नि अनि निकाल्ने कसरी त त्यो एक त मरिरहेको छ त फेरि चाहिँ लाखौँ सेलहरू एक घन्टा चाहिँ अब चाहिँ रिसाइरहेको भने त लाखौँ सेलहरू त्यहाँ मुक्त हुन्छ कति इम्पोर्टेन्ट सेलहरू चाहिँ मरिरहेका हुन्छन् त्यसलाई चाहिँ हामीले बाहिर निकाल्न सकेनौँ र लगातार चाहिँ हामी नेगेटिभ थट्समा चाहिँ हामी गइरहेका हुन्छौँ नेगेटिभ थट्समा जाँदाखेरि अब ब्लडलाई पनि त त्यसले चाहिँ पोल्युटेड गर्दै लान्छ र त्यहाँ चाहिँ टक्सिकेसनहरू चाहिँ बढ्दै चाहिँ गरिरहेका हुन्छ होइन अब ठिक छ अब यी कुराहरू त अब पछि गर्दै गरौँला अरू कुराहरू चाहिँ म्याटरमा चाहिँ अब केही कुराहरू डिस्कसन गर्नु पऱ्यो भने पहिला लापरको कुराहरू चाहिँ म चाहिँ क्लियर गरिदिइहाल्छु तपाईँलाई होइन फेरि पनि अरू कुराहरू त अब चाहिँ जहिले पनि गरेर गइहाल्छ अब त्यसरी चाहिँ अब हामीले त्यसलाई सर्ट डाउन चाहिँ अब स्ट्रेस के अरे चाहिँ रिलिजिङ अफ स्ट्रेस हर्मोन्सहरूलाई चाहिँ हामीले स्टप नगरेछौँ किन बडीलाई त केमिकलले चाहिँ मुभ गराउने हो नि त चाहिँ सम्पूर्ण कुराहरू केमिकलले चाहिँ मुभ गराइराखेको हुन्छ अनि इट इज लाइक इलेक्ट्रिक सक होइन अब त्यो बिस्तारै फेरि त्यहाँबाट कभर गर्ने त्यहाँबाट चाहिँ हर्मोन रिलिज गर्ने बिस्तारै बगेर फेरि जाने त होइन नि अब यो त करेन्ट लागे जस्तै चल्ने हो त्यो त हर्मोन रिलिज गरे रिलिज भयो यहाँ कहिले पुग्ने भन्ने हुँदैन त्यो त करेन्टको लागि पाट चाहिँ स्विच अन गरे जस्तै चाहिँ चल्ने हो अब त्यसरी चाहिँ त्यो भइसकेपछि जब हामी ह्याप्पी मुडमा हुन्छौँ ह्याप्पी मुडमा चाहिँ आउनको लागि नै चाहिँ जब हामी हाँस्न सुरु गर्छौँ त्यसले चाहिँ त्यो चाहिँ सर्ट डाउन गरेर चाहिँ ह्याप्पी केमिकलहरू नेचुरल केमिकलहरू रिलिज गर्न चाहिँ सुरु गर्छ अब यो यस इट इज बेस्ड अन साइन्टिफिक फ्याक्ट होइन तर अब अर्को कुरा के हुन्छ भनेपछि फेरि हाँस्ने कसरी त अब हामीले चाहिँ विदाउट नो रिजन चाहिँ हामी हाँस्न सक्ने तर चाहिँ विदाउट डिपेन्डिङ अन एनी चाहिँ अब ह्युमर जोक्सहरू कमेडीहरूमा चाहिँ डिपेन्ड नभएर नै हामीले हाँस्न सक्ने र चाहिँ विदाउट एनी रिजन चाहिँ हामीले हाँस्न सक्ने चाहिँ कला सिकाउने हो लाफ्टर योगले त तर अब नेचुरल हामी हाँस्न सकेन भनेपछि त फेरि बेनिफिट त हुँदैन समस्या त के भयो फेरि आर्टिफिसियल हाँसेर फेरि बेनिफिट कसरी हुने त होइन तर इट इज बेस्ड अन साइन्टिफिक फ्याक्ट द्याट बडी क्यान नट डिफरेन्सिएट वेदर यु लाफ फेक अर रियल इफ यु आर विलिङली लाफिङ यु विल गेट द सेम बेनिफिट अफ लाफ्टर होइन जे तपाईँले चाहिँ हाँस्दाखेरि चाहिँ फाइदा हुने हाँसेपछि त फाइदा हुन्छ प्रचुर मात्रामा भन्ने त हामीलाई थाहा भइसक्यो तर चाहिँ आर्टिफिसियल हाँसोले चाहिँ हामीलाई फाइदा हुन्न भन्ने कन्सेप्ट त्यस्तो होइन त्यो मेकानिजम बडीमा छैन तिमी चाहिँ रियलमा हाँसे आऊ कि तिमी बनाएर हाँसिरहेका छौ भन्ने कुरा बडीले थाहा पाउँदैन के हामीले मन लगाएर हाँस्यो भनेपछि यो साँच्चै हाँसेको छ भनेर चाहिँ उसले चाहिँ त्यो कुराहरू थाहा पाउने हो त अनि त्यहाँबाट स्विच अन भइहाल्छ चाहिँ ह्याप्पी केमिकल रिलिज हुन अनि त्यहाँबाट स्विच अफ हुन्छ स्ट्रेस हर्मोन चाहिँ को रिलिज ओके त्यो मेकानिजम हाम्रो बडीमा छैन रहेछ अब यहाँ के भयो भने अब 5 जनाबाट उसले स्टार्ट गर्यो आफ्नो मेडिकल प्रोफेसनलाई चाहिँ बन्द गरिदियो जहाँ करोडौँ रुपियाँ चाहिँ अब चाहिँ लगानी गरेको छ 10औं वर्ष हड्डी बोटेर पढेको छ अनि त्यो प्रोफेसनलाई उसले बन्द गरेको छ 5 जनाबाट चाहिँ स्टार्ट भयो 5 जनाबाट स्टार्ट कसरी भयो भन्दा चाहिँ स्टार्ट फ्रम द जोकहरूबाट चाहिँ उसले सुरु गर्यो अब गर्दा गर्दा एक हप्तामा 50 मान्छेहरूको कलेक्सन भयो त्यहाँ किनभने हाँस्न त सबैलाई चाहिरहेको छ यहाँ जुन बेला पनि हामी तनावमा छौँ तर हाँस्ने कस्तो हुन्छ एक हप्तासम्म त जोकै सिकिहाल्छ जोकमा त त्यस्तो चिज हुँदैन कि एकचोटि सुनिसकेको दोस्रोचोटिमा त हामी त हाँस्न अनि त्यस पछाडि तिनीहरूले फेरि त्यहाँबाट जस्तो जे मन लाग्यो त्यस्ता खालका चाहिँ कुनपनाको जोकहरू सुरु गरे त्यहाँ त महिलाहरूको पनि पार्टिसिपेसन छ केही जेन्टलम्यानहरूको पनि पार्टिसिपेसन छ सबैले त्यस्तो कुनपनाको कुराहरूमा पार्टिसिपेट गर्न पाएन अनि त्यो टिमै अब त्यो एक हप्तामा त बस उडिरहेको अब डक्टर मदन पटाले अब सबै गयो होला अब के गर्ने त लाप्टप क्लासेस चाहिँ गर्ने उसले के भन्छ भने मलाई चाहिँ एक दिनको टाइम दिनु म यसको चाहिँ पाएको भनेर चाहिँ बडा तनावका साथ घरमा जानु धन्दा त बन्द गर्छ हामी कामै नगरेपछि के गर्नु त्यो पेपरहरू चाहिँ सर्च गर्दै जाँदाखेरि त्यहाँबाट यो कुरा चाहिँ त्यसले चाहिँ कम छ क्या पहिल्यै रिसर्च भएको रहेछ कि त्यहाँबाट चाहिँ बडी क्यान नट डिफरेन्सिएट वेदर यु लाफ
आज मारिहाल्छ जसरी पनि आफ्नो भाइ मन लगाएर हाँसिसकेको छ तिमीलाई बेनिफिट के दिन्छ भन्दाखेरि द बेस्ट मेडिसिन लाफ्टर इज द बेस्ट मेडिसिन लाफ्टरभन्दा ठुलो कुनै दबाई नै छैन भनेपछि त्यो चिज हामीले बुझिसकेपछि अनि त्यहाँबाट कसरी हामी हाँस्ने भन्ने कुरामा हामीले एक्सर्साइजको रूपमा एक्सर्साइज गरिसकेपछि हामीले जति पनि हाँस्न सक्दैछौँ हाँस्नलाई एक्सर्साइज चाहिँ हामीले गरिसकेपछि एक्सर्साइजको रूपमा त हामीलाई जति चाहियो त्यति हामी हाँस्छौँ र कति हाँस्ने त हामी हेल्दी हुनुको लागि त हामीले 1 मिनट मात्र हामी हाँस्न सक्छौँ भनेपछि 24 घन्टासम्म यसले हामीलाई चाहिँ ओके अनि त्यहाँबाट हाँस्ने कसरी त अनि 1 घन्टासम्म हाँस्ने त होइन 10 मिनट मात्रै हाँस्न सक्यो भनेपछि वी नेभर फल सिक कहिले पनि हामी बिरामी हुन्छौँ 10 मिनट मात्र हामी हाँस्छौँ अब 10 मिनट हामी हाँस्न सक्यो भने त कहिले पनि बिरामी हामी पर्दैनौँ तर चाहिँ क्रोनिकल डिसिजहरू छन् जसलाई चाहिँ क्यान्सर समेत चाहिँ लागेको छ त्यसबाट कसरी मुक्त हुने त भन्दाखेरि हामी रेगुलर एक्सर्साइज 10 मिनट चाहिँ दिनमा 4 मात्र हाँस्न सक्नुपर्छ र चाहिँ 3-4 महिनासम्ममा त क्यान्सर प्रयोगबाट हामी मुक्त भइसकेका हुन्छौँ हामीलाई थाहा पनि ओके कति इम्पोर्टेन्ट छ अनि हाँस्ने कसरी त एक त हामीले एक्सर्साइज त हाँस्ने हो त एक्सर्साइजले पनि हाँस्दाखेरि चाहिँ फुल हामी चाहिँ बिन्दास हाँस्न सक्नुपर्छ एकदम कराएर हाँस्न सक्नुपर्छ एकदम लाउड हाँस्न सक्नुपर्छ एकदम फ्रम द भेरी तर पेटैबाट चाहिँ हामी चाहिँ हाँसो आउन सक्यो तब मात्र चाहिँ हामीलाई यो भेरी लाफ्टर इज द बेस्ट एक्सर्साइज नो एनी एक्सर्साइज क्यान बी कम्पेयर विथ लाफ्टर एक्सर्साइज यो एकदम चाहिँ हामीले हाँस्ने भन्ने कुरालाई जति लाइट लिएको त्योभन्दा 1000 टाइम्स भेरी स्ट्रङ हाँस्दाखेरि त अब चाहिँ हाम्रो लङको चाहिँ तल चाहिँ अब चाहिँ सेपदेखि लिएर गाउँको जरासम्म हाम्रो एक्सर्साइज होइन उसले सम्पूर्ण चाहिँ अर्ग्यानहरूको चाहिँ एक्सर्साइज गराउँछ तर चाहिँ अब हाम्रो एक्सर्साइज गर्दा पर्टिकुलर पार्टहरूलाई मात्रै चाहिँ एक्सर्साइजहरू होइन कसैले घुँडाको लागि मात्र गर्ला कसैले चाहिँ नाकको लागि गर्दा कसैले आँखाको लागि गर्दा कसैले आँखको लागि गर्दा कसैले चेस्टको लागि गर्दा तर exercise throughout the body, also throughout the cell. प्रत्येक सेललाई चाहिँ उसले एक्सर्साइज त्यस्तो पावरफुल एक्सर्साइज तर 10 मिनट मात्रै हाँस्नु हुन्छ त्यसको लागि कुनै चाहिँ अब नचाहिँ ठाउँ चाहियो नि त चाहियो होइन फेरि खाना खाइसकेपछि पनि हाँस्नु सकिन्छ खाली पेटको पनि हाँस्नु सकिन्छ जुनसुकै बेला हाँस्नु सकिन्छ सुत्नुभन्दा अगाडि चाहिँ हाँस्नु पनि सकिन्छ राति निद लागेर चाहिँ त्यस बेला पनि हाँसेर चाहिँ हामी निकाल्न सक्छौँ त्यसको चाहिँ अब यो चाहिँ काम गर्छ त्यसको पावरफुल भन्ने कुराबाट केही पनि डाउट भएन तर अब हाँस्ने कसरी त फेरि चाहिँ हाँस्नुको लागि चाहिँ कहाँ छ त ठाउँ भन्दाखेरि त्यसको लागि फेरि लाफ्टर क्लबहरू चाहिँ लाफ्टर क्लब बनाइदिएको जसरी हामी चाहिँ अब ढुङ्गा डान्सको लागि क्लब छ योगासनको लागि चाहिँ क्लासहरू हुन्छ भने लाफ्टरको लागि पनि त्यही चाहिँ हामी यहाँबाट लाफ्टर क्लबहरू कन्सेप्ट डेभलप भएर जाने मान्छेहरूले आफूले चाहे जसरी हाँस्न सक्छ हाँस्ने कसरी हाँस्यो भनेपछि यो मान्छेहरू डिस्टर्ब हुन्छ फेरि सबै ठाउँमा त हामी हाँस्न सक्दैनौँ त्यो वातावरण स्मुथ टाइम बस्ने वातावरण लाफ्टर क्लबको चाहिँ त्यहाँ चाहिँ डेभलपमेन्ट भइसकेको छ त्यहाँ जसरी पनि हामी हाँस्न सक्छौँ चाहे जति हाँस्न ओके अब त्यस पछाडि 1995 मा उसले सुरु गरेको त्यस पछाडि हाम्रो कन्टिन्यू अगाडि बढिहाल्यो र 5 वर्षसम्म कन्टिन्यू उनले चाहिँ लाफ्टरको चाहिँ रिसर्च लाफ्टरको ट्रेनिङहरू लाफ्टरको प्रचार गरे इन्डियामा 5 वर्षसम्म कन्टिन्यू कसैले रुपियाँ पनि दिएन ओके अनि तिमी मलाई हँसाउन आऊ र म तिमीलाई पैसा दिन्छु भन्ने पनि त्यो मेन्टालिटी एउटा डेभलप भइसकेको थिएन म तिमीलाई हँसाउन आउँछु र त्यसको चार्जिङ मात्र के भनेर भन्ने पनि उनको मेन्टालिटी डेभलप भइसकेको तर होल वर्ल्ड इज वाचिङ डक्टर मदन कटारिया ही लेफ्ट हिज मेडिकल प्रोफेसन एन्ड जस्ट मुभिङ बिहाइन्ड द लाफ्टर त्यसको मेडिकल प्रोफेसन छोडेर एउटा चाहिँ आदि हाँसोको पछाडि चाहिँ हिँडिराखेको छ भन्दाखेरि त वर्ल्डले त उसलाई वाच गरिराखेको थियो विशेष गरेर अमेरिकाको साइन्टिस्टहरू उनीहरूलाई थाहा छ कि लाफ्टरले चाहिँ लाफ्टर इज द बेस्ट मेडिसिन भन्ने पहिल्यै चाहिँ रिसर्च भइसक्यो उनीहरूले चाहिँ अनि उसले चाहिँ मदन कटारिया वाच गरिराखेको अनि त्यहाँको एउटा चाहिँ संस्थाले मदन कटारियालाई 1999 मा आफ्टर 5 इयर्स पछाडि चाहिँ त्यहाँ चाहिँ उनलाई बोलायो अमेरिकामा बोलाइसकेपछि जस्तै तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो त्यसरी चाहिँ बोलायो चाहिँ क्लास तर चाहिँ उसलाई चाहिँ एक दिन पनि फुर्सद भएन 1.5 महिनासम्म कन्टिन्यू उसले क्लास लिनु
हेलो हजुर नमस्ते को बोल्नुभयो हजुर ए फोनको म त क्लासमा छु त छोरी अहिले म यहाँ यही कागजतिर छु तिमी आउला त होइन म कहाँ तिमी म कहाँ आउला हो कि होइन किन के भएको गाडी आएको ए आन्दोलन थियो अहिले चल्ला अहिले पनि 5 बजेसम्म बन्दैछ कम्तीमा पनि 5 बजेसम्म त बन्दै होला भन्ने राखेको नि एक डेढ कुरा त थाहा भएन तिमी म कहाँ आउने गएपछि आए भइहाल्यो होइन म चाहिँ यहाँ आधा घन्टा 45 मिनट यहाँबाट हो रत्नराज्यबाट भित्र यस यस ल अब आफ्टर 45 मिनट पछि म फ्री हुन्छु त्यस पछाडि फोन त अब तिमीलाई इमर्जेन्सी पऱ्यो भने एनी टाइम मोबाइल साइलेन्टमा राखेको अनि त्यस पछाडि तिमी गएपछि 1 महिनासम्म चाहिँ एक दिन पनि फुर्सद भएर हुँदैन उता बोलाएको छ 1.5 महिनासम्म कन्टिन्यू उनले त्यो क्लास दिइसकेपछि 10 लाख रुपियाँ चाहिँ उनले चाहिँ पैसा पनि पाए 10 लाख चाहिँ भाग अब 1999 हो नि ल 22 वर्ष अगाडि उनले 10 लाख रुपियाँ चाहिँ पाए जुन 5 वर्षसम्म उनको चाहिँ खर्च भएको थियो त्यो पैसा उनले एकै सर्टमा चाहिँ पाए 10 लाख मात्र पाएन त्यो अरबको मान्छे हो त्यत्रो अमेरिकामा त्यत्रो चाहिँ भेरी प्रिसियस इम्पोर्टेन्ट चाहिँ प्लेसहरूमा उसले क्लास लिने हो नि त त्यहाँ त वर्ल्डका टप चाहिँ साइन्टिस्टहरू कुरा चाहिँ इम्पोर्टेन्ट चाहिँ ठाउँमा उसले क्लास लियो जसले गर्दा ऊ वर्ल्ड फेमस भयो उसको त्यो उभियो भने पनि त्यहाँ करोड रुपियाँ निस्किने भयो अब त्यो के क्लास डक्टर मदन कटारियाले हेर्नको लागि मान्छे करोड रुपियाँ त्यहाँ लगानी गर्नु अब हालसालै चाहिँ 100 अरब चाहिँ करोड रुपियाँ एउटाले दियो डक्टर मदन कटारियालाई अहिले चाहिँ 1.5-2 वर्ष अगाडिको कुरा हो 100 करोड रुपियाँ त्यो इन्डियाको के अमेरिकामा एउटा मुभी बनाए एकदम फेमस भयो नि अब आजभोलि चाहिँ 1.5-2 वर्ष अगाडिको कुरा एकदम धेरै पैसा कमाएको त्यसले डक्टर मदन कटारियाको बारेमा थाहा पाएको युको मान्छे रहेछ मैले यहाँ करोड रुपियाँ कमाएर के हुने भनेर उसलाई बोलाएर 100 चाहिँ करोड रुपियाँ दियो यसले के काम गर भनेर अनि मदन कटारियाले चाहिँ एउटा लाक्टर सिटी भनेर बनाउँदैछ बेङ्गलोरमा अब त्यो 500 एकड जग्गा लिएर अनि 100 एकड हो कि 200 एकड त उनीहरू लगिसकेका थिए अब 2019 तिर फेरि मौका आयो अनि 500 एकड बनाएर त्यहाँ चाहिँ त्यो चाहिँ एउटा सिटी बनाउँदै संसारको टप चाहिँ सिटीहरूमा सबै ठाउँमा चाहिँ यस्तो चाहिँ एउटा लाक्टर चाहिँ सिटी बनाइदिने भनेर उनीहरूले त्यो कन्सेप्ट पनि डेभलप गरेको त्यस पछाडि अनि त्यहाँबाट चाहिँ उनी त त्यस्तो फेमस भइहालेर अहिले त युरोप अमेरिकामा त लाक्टर यो भनिसकेपछि त अब त्यो नथाहा भएको त मान्छे हुँदैन हामीले यहाँ तपाईँको प्रोत्साहन भर्खर थाहा पायो उनीहरूको फर्दर चेकअप लाग्न हाँस्ने हो र अब उनले चाहिँ अब हाँस्ने उहाँ चाहिँ कुनै हाँसोको ट्रेनिङ पनि गर्नु जाँदैन उनले हाँसोको ट्रेनिङ पनि दिँदैनथे त्यो हाँस्ने त्यहाँ आफ्नो क्लासमा उनले हाँस्ने कामहरू गर्थे त्यति मात्रै हो त्यसैमा सीमित गर्छ त्यहाँ कसैले पनि त हाँसोको ट्रेनिङ गर्नु पऱ्यो भनेर पनि आएर मात्रै गर्नु तर अब यिनले त त्यसको चाहिँ एउटा अब अहिले त चाहिँ युरोपमा त त्यहाँ त अब चाहिँ स्कुल कलेजहरूमा त्यहाँ चाहिँ यसको कोर्सहरू स्टार्ट भइसक्यो अनि अब इन्डियामा पनि अब चाहिँ कयौँ उसमा चाहिँ यसले चाहिँ कोर्सहरूमा राखिसक्यो क्लासहरू अब हस्पिटलमा त त्यो कुनै हस्पिटलै छैन युरोप अमेरिकामा जहाँ ल्यापटपको चाहिँ अब प्र्याक्टिस हुँदैन प्रत्येक चाहिँ त्यहाँ चाहिँ अब चाहिँ क्यान्सरको चाहिँ डक्टर क्यान्सरको पेसेन्ट क्यान्सरको चाहिँ अब चाहिँ केयर गिभरहरू नर्सहरू सबैलाई चाहिँ ल्यापटपको चाहिँ त्यहाँ चाहिँ उनीहरू दे आर इन मोस्ट स्ट्रेस लेभल होइन जसले मान्छेलाई चाहिँ अब जीवित गर्नु छ मरेको मान्छेलाई भनेपछि उही सबभन्दा तनावमा छ भने त्यो कति चाहिँ जीवित गर्छ
भनेपछि उनीहरूले यो चाहिँ क्लास दिइराखेका छन् जसलाई अटिजम भएको छ उनीहरूलाई यसैले चाहिँ ठिक गरिराखेको छ सेरिब्रल पल्सी भइरहेको छ उसलाई यसैले चाहिँ ठिक गरिरहेको छ किडनी फेल भएका छन् सारा मान्छेहरूलाई जो पार्किन्सन भएको छ अल्जाइमर्स भएको छ सारालाई चाहिँ त्यहाँ लाफ्टरको प्र्याक्टिस बेर गर्दा त्यहाँ युरोप अमेरिकामा त्यस्तो भइसक्यो लाफ्टर अब अहिले यहाँ नेपालमा मात्रै हो फेरि इन्डियामा पनि त्यस्तै छ त्यहाँ लाफ्टरको क्लासहरूको व्यापक रूपमा चलिरहेको छ अब यहाँ अब मैले गराउन सकिनँ अब हामीले चाहिँ अब सुरु यो राम्रो कुरोलाई हामी किन छुपाएर अब त्यस पछाडि अब यो त भयो अब चाहिँ जनरल कुराहरू यसको बारेमा हामीलाई थाहा भइसक्यो होइन अब हामीले अलिकति एक्सर्साइज गरौँ प्र्याक्टिस गरौँ यहीँनिरै गरौँ बसेर बसेर त्यस पछाडि अलिक वार्मअप भइसकेपछि अनि बडी चाहिँ हामी चाहिँ गर्छौँ बसेर अब यसमा चाहिँ वार्मअप चाहिँ एक्सर्साइज जस्तै हामी अब अरू एक्सर्साइज गर्दाखेरि इभेन योगासन गर्दाखेरि चाहिँ जगिङ गर्ने गर्छौँ अब यसको चाहिँ जगिङ कस्तो हुन्छ त वार्मअप एक्सर्साइजमा हो हा एउटा चाहिँ अब आवाज निकाल्छौँ र त्यहाँ क्ल्यापिङबाट स्टार्ट गर्छौँ जस्तै गर्दाखेरि हाम्रो जुन साइनेस छ अब हाँस्यो भनेपछि को हाँस्ने हाँस्छ नाच भनेपछि हाँस्छ ए मलाई डिस्टर्ब भयो भने झन् त्यो मेरो घर मान्छे हाँस्छ ओके हाँस भनेपछि त कहाँ हाँस्ने हो हाँस्दै हाँस्दै तर अब चाहिँ हामीले त्यो वार्मअप गरिसकेपछि हाम्रो त्यो जुन साइनेस छ त्यो चाहिँ हट्छ के हामीले कस्तो क्युरियोसिटी छ नि कसरी हाँस्नु होला कस्तो होला यो भन्ने हुन्छ नि अब अहिले यहाँ आएर हाँस्यो भनेपछि कोही हाँस्छ सक्छ सक्दैन तर यो प्र्याक्टिस गरिसकेपछि हामी ओपन हुन्छौँ त्यो जो हामीलाई चाहिँ अब चाहिँ लज्जापन छ त्यो चाहिँ हराउँछ त्यसको लागि चाहिँ अब क्ल्यापिङ गर्ने हो हाहा गर्ने त्यसमा मुभमेन्ट पनि हुन्छ अनि किपिङ ब्युटिफुल स्माइल अन द फेस फेसमा चाहिँ मुस्कुराहट हुन्छ अनि हाँस्ने अनि चुप खाएको जस्तो अनुहार बनाएर त्यो मुस्कुराहट त्यो लागि त हामीले हाँस्नु खोजिरहेको होइन बडा चाहिँ अब चाहिँ संसारमै अब चाहिँ बाल्नु चाहेको जस्तो लोलाई देख्यो भने पनि चिकाइहाल्ने जस्तो अनुहार बनाएर त के उपलब्धि हो त्यो होइन नि त उपलब्धि त होइन सारा चाहिँ अब संसारमै नबनाएको काम छ भने पनि हामी हाँसेपछि त्यो काम गर्नु पर्छ लाफ्टर रुममा पर्छ त्यही हो नि त ओके जसलाई पनि हामीले ठिक गर्न सक्नु पर्यो होइन त्यो त अब चाहिँ म अहिले आत्महत्या गर्छु भनेको मान्छेलाई पनि मैले जीवनमा धेरै चिज गर्नु छ भनेर हामीले तुरुन्त त्यसलाई चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो होइन त्यो चाहिँ क्यापेसिटी छ लाफ्टरमा होइन अब हो हा होइन त्यो क्ल्यापिङ गर्दाखेरि पनि अब क्ल्यापिङ त जसरी पनि गर्न सक्छौँ तर चाहिँ पुरै चाहिँ एकले अर्कामाथि एलाइन गरेर टोक्यो भनेपछि त अब सम्पूर्ण चाहिँ हाम्रो बडीको चाहिँ स्विचहरू त हाम्रो हातमा अत्केला हुन्छ नि त अनि त्यो ठोकिन साथै त्यो प्रेसर पनि हुने हो एकको प्रेसरको काम पनि त्यहाँ भइहाल्ने हो अनि त्यहाँबाट लाफ्टरको एक्सर्साइज पनि भइहाल्ने हो अनि गर्दाखेरि अब यसमा हो हा पनि मिक्स गर्नु हो हा मुभमेन्ट पनि गर्नु पर्यो ओके चढ्ने अब भोलिसम्म गरेर राख्यो क्या होइन अब एकछिन अब्जर्भ गर्नुहोस् एकछिन फिल गर्नुहोस् हामी कसरी चाहिँ माइन्ड चाहिँ कति फ्रेस भयो ओके कुनै थट्स नै छैन माइन्डमा दिस इज द चाहिँ मिस्टेरी बिहाइन्ड दिस इज द मिराकल बिहाइन्ड दिस त्यस्तो वन्डरफुल चाहिँ अब चिज यो 1 घन्टा मेडिटेसन गऱ्यो भने त मान्छे कस्तो हुन्छ त्यहाँ पुरा चाहिँ अब कस्तो गर्छ त्यो मेडिटेसन गरेर आएको हेर्नुहोस् त अब यहाँ लाफ्टर होइन जसले गाली गऱ्यो भने पनि हामी गम्नु पर्यो धनी कम भन्ने भइसक्यो यस्तो चाहिँ मिराकल गर्छ एकैछिनमा चाहिँ त्यो सम्पूर्ण चाहिँ हेर्नुहोस् थट प्रोसेसहरू केही पनि छैन थट प्रोसेसहरूलाई बन्द गर्नु भनेकै द्याट इज द अब्जेक्टिभ अफ मेडिटेसन मेडिटेसनको अब्जेक्टिभ चाहिँ त्यही हो कि हामीले चाहिँ माइन्डमा जो अनावश्यक थट आएर हामीले चाहिँ एकदम विचित्र बनाइराखेको त्यसलाई 0 लेभलमा ल्याउने भनेको द्याट इज द मेडिटेसन ओके अनि त्यो चाहिँ वर्षौँसम्म पनि एचिभ नहुन सक्छ तर हेर्नुहोस् एकैछिनको माइन्ड खाली भइसक्यो कति ह्याप्पी छु हामी केही टेन्सन छैन यहाँ चाहिँ अब चाहिँ गाडी छुट्यो भन्ने पनि छैन उतातिर चाहिँ ऋण तिर्नुला भन्नु पनि छैन उतातिर व्यापार बिजनेस बन्द भयो भन्नु पनि छैन कति लाग्यो त त्यहाँ हार्डली चाहिँ 20 सेकेन्ड पनि लाग्यो फेरि त्यहाँ एकदम नर्मलमा गरिरहेको छ यसको त फेरि एकदम डाइनामिकहरू पनि त फेरि गर्नु त्यो त जस्ट बिगिनिङ ए मात्रै गरेको एबिसिडीमा पनि पुगिन्छ ए मात्रै गर्दाखेरि त्यस्तो विराट गर्दै बेनिफिट दिन्छ ओके
अब तर चाहिँ जहिले पनि हामीले चाहिँ फेरि गर्दाखेरि पनि एक्सर्साइज गर्दाखेरि पनि हामीले चाहिँ अब चेहरामा पनि मुस्कान पनि गरिराख्नु। हामी त प्रायः त के हुन्छ भने जहिले पनि चाहिँ एकदम रिस प्रकट गरिराख्ने एकदम निधार कुचाइराख्ने बेला निधार कुचाउँदा कुचाउँदा हेर्नुहोस् नि यहाँ पुरा रेगी नै भइसक्यो। पहिला यो लास्ट यो भन्नु धेरै दिन त एकदम नि यहाँ हेर्नुहोस् न कस्तो बनाएर राखेको छु भन्दाखेरि अझै त यस्तो छ भने पनि पहिला कस्तो थियो होला तर अहिले पनि रिस नउठ्ने होइन एकदमै रिस उठ्छ तर तुरुन्त कन्भिन्स गरिहाल्छु। पहिला रिस उठ्यो भने के हुन्थ्यो वर्षौँसम्म रिसाइराख्ने त्यो जसदेखि रिस उठ्यो त्यो बाटो भेट्यो भने पनि त्यसको अनुहार पनि नहेर्ने त्यस्तो हुन्थ्यो नि त हामीलाई जहाँ पनि रियाक्ट भइहाल्ने त्यस्तो हुन्छ। अहिले त्यस्तो हुँदैन अहिले पनि त रिस त उठ्छ तर तुरुन्त कन्भिन्स एक त के ए म त लास्ट कहाँ रिसाउने तुरुन्त कन्भिन्स गर्छ हिसाब भने त त्यो प्यारालाइज हुन्छ त्यो त त्यो ब्रेन चाहिँ हाम्रै जुम्न सक्छ भाइ यो त काम गर्नु न त्यहाँ इन्टेलेक्टले पनि काम गर्छ त तुरुन्त आफूलाई कन्भिन्स गरिहाल्छ। तुरुन्त कसैलाई गाली गरिहाल्छ फोन गरेर सरी यार पहिला त बरु मरिन्छ सरी कहाँ भन्छौँ हामी अनि त्यो इगो पनि तुरुन्त चाहिँ हामीले चाहिँ हटाउन रिमुभ गर्न सक्छौँ। त्यसले चाहिँ त्यो चाहिँ यसले चाहिँ लाग्छ के हो अब यो त भयो हो हाहा। अब यो हो हाहा गर्दाखेरि पनि एकदमै चाहिँ हामी अब उठेर मुभमेन्ट लिएर पनि हामी गर्न सक्छौँ होइन। यो त अब जस्तै हो होइन अहिले त खालि यो ट्रेडरहरू मात्रै हो यो जस्तै गर्ने पछि चाहिँ अब हामीले प्र्याक्टिस गर्दा उठेर पुरा चाहिँ यसमा पनि मुभमेन्टहरू गरेर गर्न सक्छौँ। यो त क्ल्यापिङ भइहाल्यो यसले गर्दाखेरि अब हामी फ्री भयौँ त जो चाहिँ अब लाफ्टरको लागि अब त्यस्तो चाहिँ हामीले कसरी हुन्छ भन्ने कुराहरू अब एक्सर्साइजहरू यो त एउटा क्ल्यापिङ लाफ्टर यो पनि एउटा एक्सर्साइज नै हो केही पनि गर्न सकेन भने यही गरे पनि भइहाल्यो। अब चाहिँ बनाना खानु हुन्छ कि अब बनाना चाहिँ कति खाने यहाँ चाहिँ बनाना लाफ्टरमा बनाना जति पनि खानु पाइन्छ। बनाना चाहिँ अब समात्ने अनि त्यहाँबाट चाहिँ अनि यो बनाना समात्ने भने यहाँ बनाना केरा चरी फेरि अब त्यसलाई चाहिँ छोडाउने एक दुई तिनचोटि छोडाउने तर छोडाउने कस्तो त लाफ्टर स्टाइलमा छोडाउने लाफ्टर स्टाइल लाफ्टर योगी भइसक्यो फेरि तपाईँले भन्नु बाला फेरि म 24 घन्टा रिसाइरहेको त्यस्तो होइन हामी त 24 घन्टा हाँसिरहेको जसलाई पनि हँसाउँछौँ लाफ्टर योगी भइसक्यो। अब लाफ्टर स्टाइलमा चाहिँ हामीले केरा छोडाउने हो र खाने फेरि लाफ्टर स्टाइलमै खाने। ओके मैले पहिला डेमो गरेर देखाउँछु होइन हामीले 3 टाइम्स फिलिङ 3 टाइम्स इटिङ जब चाहिँ खान्छौँ त्यस बेला चाहिँ हाँस्छौँ होइन। पहिला चाहिँ ए 3 टाइम्स हामीले चाहिँ यसलाई चाहिँ छोडाउने। ओके अब रेडी भयो खानको लागि अनि खाने 3 टाइम्स लास्ट फिनिस ओके गुड सबै रेडी छ है त ल पहिला समात्ने केरा सबले सँगै गर्ने है त 3 चोटि छोडाउने 3 चोटि खाने अनि छोडाइसकेपछि अनि लाकोले फेरि केरा हेरेर हाँस्दै हेर्ने छोडाइसकेपछि खाने हो फेरि हाँस्दै खाने खाने भने फेरि चाहिँ खाएर पुरुपुर बस्ने होइन हाँस्ने हो बेस गरी 3 चोटि हाँस्ने 3 चोटि चाहिँ खाने। ओके गुड सबैले समात्नु पर्यो राम्रोसँग छोडाइसकेपछि पातो खस्ला फेरि मैले हेरेर त्यस्तो गर्ने सबले सँगै गर्ने रेडी 1 2 3 अझै फेरि 1 मोर टाइम अझै बाँकी छ लास्ट राउन्ड फिनिस। अरे बोक्रा के गर्ने बोक्रा पनि खाइदिने मिठो छ मजा आयो अब फेरि अर्को पनि खानु पर्यो है त मिठो छ अर्को हातले चाहिँ फेरि गर्नु पहिला जुन हातले गरेको थियो चेन्ज त है। अब यो केरा चाहिँ ठुलो छ नि बिग सर्कल होइन जब छोडाउँछौँ त यहाँ एक बिग सर्कल अनि खाँदाखेरि पनि टाइम लाग्छ है पुरा खाने भने बेस गरी हाँस्ने गुड राम्रोसँग होल्ड इट प्रपरली दिस इज बिगर वान ओके फिलिङ इट गिभ्स बिग सर्कल सबले सँगै गर्ने रेडी 1 2 3 very बाँकी छ लास्ट राउन्ड फिनिश गुड ओके बाँकी छ
Very good. Yeah! One more time. Very good. Very good. Yeah! Last round. Very good. Very good. Yeah! Good. Right? Yes. Just observe, what is the state of mind? Just observe and just close your eyes for a while. आँखा चिप्प गर्ने, keep beautiful smile on the face. र observe गर्ने throughout the body there is vibration happening. सम्पूर्ण चाहिँ शरीरको कणमा चाहिँ भाइब्रेसनहरु. भाइब्रेसन इज एनर्जी. पुरै चाहिँ हातको हतियालामा हामीले क्ल्यापिङ गर्दा जुन बडी चाहिँ हामी सजिलै महसुस गर्न सक्छौं. अनि चेहरामा एकदम चाहिँ झिमझिम झिमझिम आँखामा भइरहेका छ, गालाहरुमा पनि त्यस्तै भइरहेका छ, कानतिर भयो. अनि सजिलै चाहिँ हामी चाहिँ त्यो सेन्सेसनहरु थाहा पाउन सक्छौं. अनि you just observe the state of mind. Mind like just check गरेर हेर्नुस्. Is there any thought? No, it is blank. This is the miracle of laughter. Slowly open your eyes with few blinks. तपाईं आँखा चिमचिम गर्दै आँखा खोल्ने. कति आनन्द छ. This is the miracle. अब बच्चाहरूले they laugh 300 to 500 times every day. 300 देखि 500 चोटिसम्म हाँस्न सक्छ एउटा बच्चाले. तर चाहिँ as we become adult, older, we live all the laughter. मुस्किलले 20 चोटि हामी हाँस्न सक्छौं. जो एकदमै भयंकर हाँस्छ त्यो 20 चोटि हाँस्न सक्छ. एउटा बच्चा हामी हिजो बच्चा हुँदा 300 देखि 500 चोटि हाँस्न सक्छौं भनेपछि अहिले मुस्किलले 20 चोटि, त्यो पनि भयंकर हाँस्ने मान्छे. तर चाहिँ जो स्केप्टर छ उ त 1 वर्षसम्म पनि हाँस्दैन. तपाईले देख्नुहुन्छ कहिले नहाँस्ने. ए हाँस यार तँलाई चकलेट दिलाउँछु भने पनि हाँस्दैन. यस्तो मान्छे भेट्नु भएको छ कि छैन? यस. त्यही भएर यस्तो इम्पोर्टेन्ट, यस्तो प्रिसियस, यस्तो वन्डरफुल गिफ्ट जो भगवानले हामीलाई फिट गरेर पठाएको छ. आवर नेचर नै हो त्यो चाहिँ हामीले हाँस्ने, मुस्कुराउने. त्यो सम्पूर्ण चिजलाई हामीले चाहिँ हालेर हामीले कस्तो चिज एडप्ट गरेका छौँ, कस्तो चाहिँ एटिट्युड बनाएका छौँ, जहाँ पनि गरेकै हाल्ने, त्यो हुन लागेको काम पनि बिगारेर पाल्ने. ओके, यो लाफ्टरले चाहिँ हाम्रो यस्तो मिराकल गर्छ. अब चाहिँ लाफ्टरले अरू के गर्छ? इन्टरनल जगिङ गर्छ. इन्टरनल सम्पूर्ण चाहिँ अर्ग्यानहरूलाई उसले जगिङ गराए. लाफ्टर अल्कलाइजेस द बडी. लाफ्टर अल्कलाइजेस योर ब्लड स्ट्रिम. लाफ्टर अल्कलाइजेस योर होल ब्लडलाई नै अल्कलाइज गर्दैछ. अल्कलाइज गर्नुलाई कत्रो मेहनत यहाँ हामी गरिरहेका छौँ. तर हामी चाहिँ 1 मिनेट मात्रै चाहिँ हामीले चाहिँ एउटा प्रोफाउन्ड लाफ्टर चाहिँ एउटा लाउड चाहिँ लाफ्टर, ओपन लाफ्टर हामीले गर्न सक्यौँ भनेपछि 1 मिनेटले 24 घण्टा हामीले रिचार्ज हुन्छ. त्यस्तो चाहिँ शक्तिशाली चिज हो. ओके, अब यो कुकुरले गर्न सक्छ त भन्दा जसलाई ब्लड प्रेसर भएको छ उसको ब्लड प्रेसर चाहिँ नर्मल भइहाल्छ, जसलाई डायबिटिज भएको छ उसको डायबिटिज नर्मल भइहाल्छ, जसलाई हार्टको प्रब्लम छ हार्ट चाहिँ एकदम चाहिँ काम गर्ने भइहाल्छ, जो तनाव छ तनावबाट मुक्त भइहाल्छ, जो स्ट्रेस चाहिँ अब डिप्रेसनमा छ ऊ डिप्रेसनबाट मुक्त भइहाल्छ. सारा चाहिँ प्रब्लमहरू यसले सल्भ गर्छ. फिजिकल प्रब्लम मात्र होइन, मेन्टल प्रब्लम पनि यसले सल्भ गर्छ. मेन्टल प्रब्लम मात्र होइन, हाम्रो चाहिँ सोसियल प्रब्लम पनि यसले सल्भ गर्दैछ. हाम्रो फ्यामिली प्रब्लमहरू पनि सल्भ गर्दैछ. वाट इज द प्रब्लम? प्रब्लम इज नट इकोनोमिक प्रब्लम. प्रब्लम इज नट फाइनेन्शियल प्रब्लम. प्रब्लम इज नट बिजनेस प्रब्लम. प्रब्लम इज इन आवर माइन्ड. माइन्डले हेल बनाइराखेको छ, घरलाई नरक बनाइराखेको छ, जीवनलाई. फाइनेन्शियल प्रब्लमले नरक बनाएको होइन. द्याट इज प्रब्लम. तर चाहिँ प्रब्लम आफ्नो ठाउँमा छ, तर तनावले हाम्रो जीवनलाई हेल बनाइदिएको छ. घरभित्र गइसक्यो भने घर पुग्नुभन्दा 1 किलोमिटर अगाडिबाट चाहिँ नसा घरको चाहिँ ढोकामा पुग्ने बेला त भट्ट लात्ती हानिहाल्छ ढोकामा. कसैले त्यहाँ जुत्ता राखेर जुत्तै फालिदिन्छ. सके त समातेरै फाल्दैन, उता चाहिँ बत्ती फुटाइदिएला. कस्तो बनाइदिएको छ हामीले घरलाई. ओके, खाना धेरै बनाइदिएको छ भने किन यति खाना बनाएको? ओके, थोरै खाना बनाइदियो भने यति थोरै खाना किन बनाएको? खाना पहिला खाइदियो भने तैँले किन पहिला खाइस्? होइन, खाना पुरेर बसेको छ
मैले किन मलाई कुरेर बस्यो यसरी हामीले नरक बनाइदिएका छौँ। त प्रब्लम त के फाइनेन्सबाट आएको त होइन, प्रब्लम इज माइन्ड। अब त्यो फाइनेन्सको प्रब्लम त छँदैछ, अनि त्यसले कि त पुरा नुनचुक खाए जस्तो अनुहार बनाउनुपर्छ, छर्किहाल्नुपर्छ। हामी हाँस्न पनि त सक्छौँ होइन। त्यो कसले गराउँछ त? हाम्रो प्र्याक्टिस, हाम्रो एडिक्सनै बनाइसक्यो हामीले। त्यो चाहिँ रिसाइहाल्ने जे गर्दाखेरि बोली त रिसाइहाल्ने, श्रीमतीले त बोल्नै भएन रिसाइहाल्ने। ओके, कस्तो चाहिँ हामीले चाहिँ त्यो बनाइराखेको छौँ हामी। त्यो त अनुहारै हेर्न मन लाग्दैन, बुझिस्? घरमा जानु पाएको छैन ल हेर। ओके, घरमा जान साथ त उसले चाहिँ अब चाहिँ श्रीमती यार के हो यस्तो चाहिँ खाना बनायो, उसले चाहिँ कस्तो मिठो खाना बनायो, उसले बनाएको खाना खानै लाग्यो त मैले सारा त्यत्रो पार्टी लिने छोडेँ। त्यसले फटाले के भन्छ भने तेरो खाना खानुपर्छ भने मैले बाहिरै खाएर आएको, बुझिस्? कस्तो नरक बनाइसक्यो। त्यहाँ त्यतिमा मान्छेले आत्महत्या गर्छ, त्यतिमा मान्छेले चाहिँ घाँटी भेट्दिन्छ। त्यसको लागि ठुलो बम बुलाटी गर्नै पर्दैन। यस्तरी हामीले जीवनलाई नरक बनाएका छौँ। वानली जस्ट लिभिङ मिसिङ दिस लाफ्टर। यस्तो चाहिँ सामान्य चिज चाहिँ सामान्य तरिकाले यति इजिली, यति सजिलो, यति सुलभबाट चाहिँ हुने चिज हामीले चाहिँ अब चाहिँ के मिस गर्नु। त्यही भएर यसलाई चाहिँ लाफ्टरलाई आफ्नो जीवनमा प्र्याक्टिस गर्न छ। हाम्रो सम्पूर्ण जीवनै चाहिँ एकदमै सुखमय भइरहेको छ, जसको लागि हामी तड्पिरहेका छौँ। जीवनै आनन्दमय भइरहेको छ, जसको लागि चाहिँ हामी तड्पिरहेका छौँ। स्टार्ट। ओके, अब नेक्स्ट चाहिँ एक्सर्साइज। अब यही बनाउनलाई अब धेरै एक्सर्साइजहरू गर्नुभन्दा पनि एउटै चाहिँ एक्सर्साइजलाई राम्रोसँग गऱ्यो भनेपछि अब त्यसैले हामीलाई एनफ भइहाल्छ। त्यसलाई चाहिँ रिपिटेड जति रिपिट गर्यो, यो त चाहिँ जो होइन रिपिट गऱ्यो भने जति हामीले चाहिँ यसलाई रिपिट गर्यो त्यति धेरै लाफ्टर दिन्छ। जति धेरै एक्सर्साइज हामीले रिपिट गर्यो त्यो एक्सर्साइजमा हामी पर्फेक्ट हुने हो नि त। त्यति जति रिपिट गरियो त्यति त्यसमा पर्फेक्सन आउँछ। अब बनाउनलाई चाहिँ एकदम चाहिँ अझ चाहिँ फेरि हामी त ठुलो लाफ्टर युज गरिसक्यौँ अब त। ओके, बनाउनलाई चाहिँ एकदम चाहिँ फेरि पुरा चाहिँ फुल बुट्टा भरेर चाहिँ हामी बनाउन लाफ्टर गर्छौँ। अब यसलाई चाहिँ जब फिलिङ गर्छौँ त हामीले चाहिँ त्यहाँ चाहिँ डान्स पनि गर्छौँ, यहाँ चाहिँ अब चाहिँ यसलाई चाहिँ म्युजिकमा पनि अब त्यो ताल मिलाउँछौँ। ओके, अब यहाँ फिलिङ गर्दाखेरि हामी छोडाउँदाखेरि बनाना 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 बनाना। अब चाहिँ 3 टाइम सिटिङ, 3 टाइम फिलिङ सिटिहाल्यो। अब एटिङ हो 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 घटी होइन। तर चाहिँ यो चाहिँ अब मैले खालि यसरी गर्ने भनेर भनेको, गर्दाखेरि त पुरा लाफ्टर एकीको तरिकाले गर्नु पऱ्यो नि त। ओके, पुरै चाहिँ अब चाहिँ फुल मोसनमा है, अनि किपिङ ब्युटिफुल स्माइल। अब त स्माइल नगर भने पनि त्यहाँ त अब लाफ्टरको त पुरा आइसकेको छ होइन। सबै रेडी छ ल? हाँस्ने चाहिँ होइन है? ओके, हाँस्ने होइन नि फेरि। सबले राम्रोसँग समात्नुहोस् फेरि है। रेडी 1 2 3 बनाना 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 हो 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 घुग्रा के पार्टी में रखता है तो आलू पका रहा है यस प्रत्येक एक्सर्साइजमा अब हाम्रो चाहिँ एनर्जी लेभल बुस्ट भइरहेको छ। हाम्रो चाहिँ स्माइलिङ चाहिँ अब एकदमै इन्क्रिज भएर गइरहेको छ। पहिला मैले के गर्नु पर्थ्यो, स्माइल तिमीले भुल्यौ है, त्यहाँ हाँसी त राखेको छ, स्माइल त छैन। लाफ्टरको आउटकम हो नि त स्माइल भन्ने। अब त के छ भनेपछि हामीले त त्यसलाई चाहिँ श्रिङ्किङ गर्न खोज्दाखेरि पनि स्माइल त झन् झन् चौडा हुँदैछ। त्यही स्माइलको लागि हो नि त हामी सम्पूर्ण यत्रो कष्ट गरिरहेको छौँ। यसलाई चाहिँ आफूले अब्जर्भ गर्दाखेरि त्यसलाई चाहिँ आफूले अब्जर्भ पनि गर्नु पऱ्यो नि त। यहाँ चाहिँ के छ त, वाट इज द चेन्जेस। अब यसलाई चाहिँ कम्प्लिट गर्नु पऱ्यो। हामीले एउटा हातमा मात्र गऱ्यौँ, अब अर्को हातमा चाहिँ एउटा हातमा मात्र गऱ्यो भने ब्यालेन्स भएन, सम्पूर्ण कुरा इम्ब्यालेन्स गरेर बिग्रिराखेको हुन्छ। अब चाहिँ अर्को हातले चाहिँ अब एकदमै चाहिँ ब्युटिफुल तरिकाबाट गर्ने, एकदम सुन्दरी तरिकाबाट। यस, सुन्दर छिटाहरूले सुन्दरी तरिकाबाट चाहिँ यसलाई चाहिँ गर्ने। ओके, रेडी 1 2 3 बनाना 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 हो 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 हो
Very good. Very good. Good. Nice. अब यहाँ त के छ भनेपछि अब डाइनामिजममा चाहिँ अब हाम्रो चाहिँ अब जगिङहरू हुन्छ, उफ्रिने हुन्छ, त्यहाँ चाहिँ मुभमेन्टहरू हुन्छ, दौडिन्छ, त्यहाँ त चाहिँ यो भाइब्रेसनहरू एकदम हाई हुन्छ, हार्टबिट एकदम इन्क्रिज हुन्छ, ब्रिदिङ प्रोसेस एकदम हाई हुन्छ। त्यसलाई तुरुन्त काम डाउन गर्नु पर्छ। अनि कसरी काम डाउन गर्ने त भन्दाखेरि चाहिँ काम डाउन कसले गर्ने हो त? काम डाउन त ब्रिथिङले गर्ने हो नि त। माइन्डलाई कसले कन्ट्रोल गर्ने हो त? माइन्ड विल बी कन्ट्रोल्ड बाई द ब्रिथिङ प्रोसेस। ब्रेथले नै माइन्डलाई कन्ट्रोल गर्ने। त्यही भएर ब्रेथलाई त हामीले कन्ट्रोल गर्न सक्छौँ नि, तर वी क्यान नट कन्ट्रोल द माइन्ड, तर थ्रु ब्रेथ वी क्यान कन्ट्रोल द माइन्ड। सो अब त्यहाँ चाहिँ यो ब्रिथिङ प्रोसेसहरू आइरहेको छ, हार्टबिट हाई भइरहेको छ, त हामीले चाहिँ ब्रेथ चाहिँ लङ ब्रेथ इन एन्ड कम्प्लिटली ब्रेथ आउट। कसरी गर्ने त? अब हामीले सास त भित्र लिने हो, अझ हात पनि सँगै लग्यो भनेपछि अझ धेरै सास भित्र लिन सक्छौँ। अझ बेन्ड भएर फेरि चाहिँ हामीले चाहिँ सास लिन थाल्यो, अझ धेरै चाहिँ सास लिन्छ। अगाडि बेन्ड हुने, ओके, अनि त्यस पछाडि छोड्ने बेला ओके गर्दाखेरि अब्जर्भ गर्दै जानुहोस् त कस्तो चाहिँ त्यहाँ चाहिँ हामीले आनन्द आइरहेको छ। तर यसमा फेरि के छ, आँखा पनि चिम्म गर्ने। मैले गरेर के देखाउँ है, ब्रिथ इन भनेपछि त्यहाँबाट चाहिँ रेज अप योर ह्यान्ड्स भन्न त अब त्यो त्यसमा त चाहिँ ब्रिदिङ अब हार्टबिट अब एकदम बढिरहेको हुन्छ। यो एकैचोटिमा चाहिँ कम्प्लिट हुँदैन, यहीँ अड्किन सक्छ, एकदम बढिरहेको हुन्छ त्यस बेला र तुरुन्तै काम डाउन भइहाल्छ। ओके, सबै क्लोज योर आइज, बेन्ड फरवर्ड, inhale deeply and raise up your hands. A beautiful smile on the face. One more time, bend forward. Breathe in. Last round, bend forward. Breathe in. Inhale deeply. Raise up your hands. Just remain in this position, close your eyes, throat open, and for a while just observe your body, your mental state, and your breathing process. Breath पनि चाहिँ अब त्यहाँ आफै चाहिँ भित्र गइरहेको छ, बाहिर गइरहेको छ, अब्जर्भ गर्ने। एन्ड द ब्रेथ चाहिँ कसरी चाहिँ भित्र गइरहेको छ, त्यहाँ एकदमै हलो छ, एकदमै चाहिँ ठाउँ एकदमै धेरै खाली छ, भ्याकेन्ट भएको जस्तो छ नि त, एकदमै धेरै सास जान खोजिरहेको छ। ब्रेथ पनि चाहिँ एकदमै लामो गइरहेको छ। Slowly with few clicks open your eyes. खोल्ने होइन, अब्जर्भ गऱ्यौँ त हामीले चाहिँ एकदमै चाहिँ अरू बेला त ब्रेथै भित्र गइरहेको छैन, एकदमै सर्ट भइरहेको छ, अहिले त खाली भइसक्यो। हाउ इट ह्यापेन्स विदिन नो टाइम। ब्रेथ किन भित्र जाँदैन भन्दाखेरि जुन चाहिँ रेस्पिरेटरी ट्र्याक हो हाम्रो, जहाँबाट सास भित्र जान्छ, यो सबै पोरहरूले जाम भइसक्यो। भित्र खाली भएको त धेरै सास जान्छ, भित्र खाली नै छैन। अनि खाली कसरी गर्ने त भन्दाखेरि भित्रको बासी सास त बाहिर फाल्नु पऱ्यो नि त। बासी सास कसरी फाल्ने त भन्दाखेरि त्यहाँबाट त्यसकै लागि त हामी प्राणायामहरू गरिराखेका हुन्छौँ नि। तर यहाँ त हामीले केही पनि गर्नु पर्दैन, बेस गरी हाँस्नु पऱ्यो। हाँस्दाखेरि हामीले सास फाल्ने मात्रै काम गर्छौँ, सास फाल्ने मात्रै काम गरिरहेका हुन्छौँ। अब यो अरू बेला त हामीले सास मात्र फाल्छौँ, तर यहाँ त मेनी थिङ ह्यापनिङ। यहाँ त चाहिँ अब स्ट्रेस केमिकल चाहिँ बन्द भइरहेको छ, ह्याप्पी केमिकल रिलिज भइरहेको छ, अनि इन्टरनल चाहिँ अर्ग्यानहरूलाई एक्सर्साइजहरू भइरहेको छ। मेनी थिङ्स ह्यापन इन सिङ्गल लाफर। अनि त्यसले गर्दाखेरि भित्रको बासी सासहरू सब खाली हुन्छ, भित्र खाली भएन अनि जति सास चाहिँ भित्र चाहिँ जाने भयो। ओके, यसको मेकानिजम चाहिँ यसरी चाहिँ काम गर्छ। यहाँ चाहिँ जति धेरै चाहिँ सास भित्रको त्यति धेरै अक्सिजन सप्लाई हुने हो नि त। अक्सिजन जहाँ चाहिँ सप्लाई हुँदैन त्यहाँ मात्रै क्यान्सरको सेलहरू चाहिँ इन्क्रिज भएर जाने हो। ओके, तपाईँले त यही कुराहरू भनिराख्नुहुन्छ नि होइन। जहाँ क्यान्सरको सेलहरू चाहिँ इन्क्रिज हुन्छ त्यहाँ चाहिँ अक्सिजन सप्लाई गरिदियो भनेपछि त्यो रिजल्भ भइहाल्छ। अनि अक्सिजन सप्लाई कसले चाहिँ म्याक्सिमम गर्छ त? लाफ्टर इज द बेस्ट है। म्याक्सिमम अक्सिजन सप्लाई टु द बडी एन्ड ब्रेन।
दुइटैलाई ब्रेनले त फेरि म्याक्सिमम अक्सिजन चाहन्छ किन ब्रेन त एकदमै सानो छ तर यसले चाहिँ 25% अफ अक्सिजन ब्रेनले मात्र लिन्छ हामीले जति चाहिँ त्यहाँ चाहिँ सप्लाई गर्छौँ त्यो हार्डली 2-4% छ हाम्रो बडीको तर त्यहाँ 2-4% अक्सिजन चाहिँ लिँदैन अक्सिजन त 25% लगिहाल्छ सम्पूर्ण अक्सिजन किन भन्दाखेरि ब्रेनले चाहिँ सम्पूर्ण बडीलाई चलाउनु पर्ने बेलामा म्याक्सिमम अक्सिजन इट रिक्वायर्स त्यसको लागि द बेस्ट टुल टु सप्लाई म्याक्सिमम अक्सिजन टु द बडी एन्ड ब्रेन सो आजको लागि बिस्तारै हामी सेसन यहीँ कम्प्लिट गर्दैछौँ फेरि पनि अब चाहिँ हामीले गरौँला टाइमहरू मिलाउनु सक्छ सो होप यु अल enjoyed a lot. Thank you very much for your beautiful participation and beautiful guys. I hope see you again very soon. Thank you very much. Yes. अब जे पनि प्रश्न सोध्न सक्नुहुन्छ सबभन्दा अलि सजिलो त हाँस्नै पर्छ भने काउपीटी एकाअर्कालाई लगाएर किन होइन अब त्यसको लागि यु निड द पर्सन यु आर डिपेन्डिङ विथ समथिङ होइन होइन त्यो पनि एउटा आकर्षित बनाएर अब हामीले त चाहिँ अब द कोर फिलोसफी अफ लाफ्टर इज लाफ फर नो रिजन बिना कारण हाँस्ने हो फर द्याट वी आर नट रिक्वायरिङ एनी टुल कसैमा पनि डिपेन्ड हुने अनि कहाँ खोज्ने त त्यो काउपीटी लगाउने मान्छे होइन हामी त जब एक्सर्साइज गर्दै जान्छौँ पछि त हामीलाई एक्सर्साइज पाइँदैन नि जस्तै म चाहिँ बिहान 10 मिनट हाँस्छु 10 मिनट हाँस्नुलाई म एक्सर्साइज गर्छु गर्दैन बिस्तरमै म हाँसिहाल्छु ओके बिस्तरमै फेरि कसरी हाँस्ने त बिहान त घरमा त डिस्टर्ब हुन्छ नि त अन्त त्यसको लागि धेरै लाफ साइलेन्ट लाफ्टर कन्सेप्ट हुन्छ साइलेन्ट लाफ्टर त्यहाँबाट आवाजै ननिकालेर हाँस्ने द्याट इज भेरी भेरी पावरफुल त्यो एकदमै फेरि स्ट्रङ हुन्छ त्यो चाहिँ झन् आवाजै ननिकालेर हाँस्ने त त्यो जुन बेला हामी बेस गरी हाँसिराखेका हुन्छौँ तर त्यहाँ अरूलाई डिस्टर्ब हुन्छ भनेर हाँसो दबाउनु खोज्छौँ नि कति कडा हुन्छ तल आँक्रै पटारिन्छ नि त्यो आउँछ बिस्तारै हामी त्यसमा चाहिँ नहोला है अरू के छ एजुकेसन यु क्यान आस्क हेल्थ म्याटर साइलेन्ट लाफ्टर भनेको चाहिँ अब त्यो चाहिँ एउटा सूक्ष्म आध्यात्मिक सूक्ष्म होइन आवाज ननिकाल्ने कि अरूलाई डिस्टर्ब हुनु भएन बिहान अब तपाईँले हाँसेर चाहिँ अब चाहिँ काम गर्न मन लाग्यो 10 मिनट हाँसिहाल्नु भन्नुहुन्छ जस्तै टोइलेट रुममा जानुभयो तपाईँ त्यहीँ हाँसिहाल्यो कि आवाज ननिकालेर त्यसैको त प्र्याक्टिस निकाल्नु त यताबाट छोड्नु होइन त्यसैलाई अब सिकाउने हो नि त त्यसै सिक्ने हो नि त हामी साइलेन्ट लाफ्टर कसरी गर्ने नेक्स्ट सेसनमा हामी त्यसको प्र्याक्टिस गर्ने ओके भोलि जोइन गर्नु सर ग्रुपमा हामीले यो दसैँमा जति पनि मान्छे अब खुसीको लागि नयाँ लुगा लगाउँछन् स्याक्रा मनाउँछन् ब्रान्डेड दसैँ मनाउने भनेर योजना बनाउँछन् तर हामीले जुटाइदिउँ हामी आफै हाँस्छौँ चाहिँ डाक्टर साहबले मैले आमन्त्रण गर्नुभएको बानेश्वर रत्नराजी स्कुलको भित्रपट्टि के नाम छ म डाक्टर पूर्ण साई अनि म तपाईँको आएन रवि सर हो पनि थाहा पनि पाएन क्लियरली हो कि हतार भइसक्यो हजुर हतार भयो आजलाई हतार भयो तपाईँ नजिकै हुन्छ म आउँछु हस् है थ्याङ्क यू भोलि पनि आउनुहोस् है अब त्यसको लागि अब हामीले त अब अरू त कुराहरू गऱ्यौँ तर लाफ्टर कति गर्यो हामीले 2-3 मिनट सबैलाई कलेक्टिभली गरेर 2-3 मिनट पनि गरेको छैन तर यसको मिराकल हेर्नुहोस् अहिलेसम्म चाहिँ यो कस्तो छ होइन अघिसम्म कति तनाव थियो कुनै स्माइलिङ भन्ने फेसमा थिएन आफ्नै गर्लफ्रेन्डलाई चाहिँ भन्छ हेर्दाखेरि पनि स्माइलिङ छैन त्यहाँ त रिस मात्र प्रकट हुँदैन रियाक्सन मात्र प्रकट छ नि त त्यहाँ यस्तो गर्ने तैँले किन फोन ढिला गरी किन फोन रिसिभ गर्न किन मेसेन्जरको चाहिँ तैँले चाहिँ जवाब दिनुहोस् ओके किन ढिलो चाहिँ तैँले फोन रिसिभ गरिस् रियाक्सन मात्र छ तर लाफ्टरमा पनि हामीले त्यो त गर्छौँ तर लाफ्टर स्टाइलले गर्छौँ हिजो किन टाइममा रिसिभ नगरेको दिस इज द चेन्ज When you change the whole world. Laughter can change you. When you change, you can change the whole world.
चेन्ज त आफू हुने हो त वर्ल्ड कसरी चेन्ज हुन्छ सर वर्ल्डलाई चेन्ज गर्ने होइन चेन्ज त हामी आफू पो हुने हो त ओके अरू केही छ भने जुनसुकै अब तपाईँको डिसिज सम्बन्धी अरू केही कुराहरू सोध्नु छ भनेपछि हेल्थ सम्बन्धीको जे कुराहरू छ भने मैले जाने कुराहरू म जवाब दिइहाल्छु अब यो नभएपछि याद आयो मेसेन्जरमा पनि कनेक्ट भएर फेसबुकमा कनेक्ट भएर गरे पनि भइहाल्छ मेरो नम्बरहरू सेभ गर्दा हामी वाट्सएपमा पनि गरे भइहाल्छ है कुनै इमर्जेन्सी पऱ्यो एनी टाइम मेरो मोबाइल 24 आवर्स अन हुन्छ होइन मोबाइल त मैले अनमा राखिराखेँ हुन्छ कसैलाई इमर्जेन्सी पऱ्यो भनेपछि अब इमर्जेन्सी पऱ्यो त मेरो लागि त अब त्यो इम्पोर्टेन्ट हो नि त अब अहिले यत्रो कोरोनाको नाम लिएर आफ्नो मचाइराखेका छन् मान्छेलाई जुन बेला पनि गाह्रो हुन्छ सासै बन्द भइहाल्यो भनेर भन्छन् अब त्यस बेला त मलाई फोन गऱ्यो भने त म तुरुन्त चाहिँ एउटा मोबाइलसम्म मेरो हजारौँ मान्छेहरूलाई गराइसक्यो राति 12 बजी सासै बन्द भइहाल्यो सर मर्नै लागिसक्यो एकदम रुकिहाल्यो त्यो बेला त म तुरुन्त गराएको कहाँ हस्पिटल जानु हस्पिटल गएर 1 करोड त पैसा तिर्नु पऱ्यो कोरोना लाग्यो भने चाहिँ अन्त फिर्ता त आउने होइन फिर्ता त लास पनि आउँदैन त्यहाँ मान्छेको त कुरा छोड्नु किनभने उनीहरू मार्नै लागि यत्रो प्रोजेक्ट बनाइरहेका छन् अनि फिर्ता कसरी आउने त्यो त अब त्यसैको लागि त उनीहरूले लास नदिने हो नि त त्यसरी तपाईँको दाबी भनेको आत्मविश्वासका साथ कोरोना लागेको त्यो छ नि लाई पनि तपाईँले अन्तिम स्टेजमा नै तपाईँले के होइन त्यसमा के चाहिँ अब लाग्यो तर कोरोना के लाग्ने त्यो त चाहिँ अब उनीहरूले एउटा चाहिँ ठुलो चाहिँ कन्सपिरेसी बनाएर कोरोना बिरामसँग के सरकार जसलाई पनि लाग्ने हुन्छ त अहिले त्यो टेस्ट गऱ्यो भने तपाईँलाई लाग्ने हुन्छ टेस्ट किटले चाहिँ चेक गर्ने हो र कोरोना लागेको छ कि छैन टेस्ट किटमा हुन्छ र त्यो टेस्ट किटमा चाहिँ भाइरस लाग्यो भन्ने टेस्ट किट हो र त्यो त फर्जी टेस्ट किट हो त्यसले चाहिँ टेस्ट गऱ्यो भने द्याट इज बिग क्राइम अनि यहाँ सम्पूर्ण क्रिमिनलहरूले देश चलाइराखेका छन् अनि कसले त्यसलाई चाहिँ अनि कारवाही गर्छ सबै लुटेर ठगहरू जुन सम्पूर्ण ठुला क्रिमिनलहरू उनीहरूले देश चलाइराखेका छन् अनि त्यो क्रिमिनलले तपाईँलाई चाहिँ अनि सेफ्टीको लागि तपाईँको लागि अनि त्यहाँबाट उनीहरूले काम गरिदिएका रहेछन् भनेर सोच्नु भनेको त द्याट इज अल्सो क्राइम त्यस्तो आतङ्कवादीहरूले हाम्रो लागि चाहिँ काम गरिरहेछन् भनेर चाहिँ आज 30-40 वर्षदेखि उनीहरू त्यही काम गरिरहेका छन् दैनिक अनि त्यो मैले भने तपाईँले भने र उनकै साडो भाइले भनिरहेको छ उनकै छोरोले भनिरहेको छ त्यसकै चाहिँ अब चाहिँ नाति फनातले भनिरहेको छ यो ढाकाले चाहिँ यो यहाँ चाहिँ पर्छ यहाँ फलान ठाउँमा बेच्यो फलान ठाउँमा यो गरब चाहिँ घुस खायो यहाँ भ्रष्टाचार गर्यो त रात दिन त्यही भनेर सरकार ढाले